Galaxy News Hour live. शासन सत्ता मात्र होइन, शासकीय स्वरूप नै परिवर्तन गर्ने आन्दोलनको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अचेल फेरि शासकीय व्यवस्था फेर्ने अभिव्यक्ति दिइरहेका छन्। त्यति मात्र होइन, उनी शासकीय व्यवस्था र निर्वाचन प्रणाली फेर्न फेरि अर्को लडाईँका लागि तयार रहन कार्यकर्तालाई उक्साउँदैछन्। दाहालको यस खालको प्रस्तुतिले उनी आफैले पक्षपोषण गरेको प्रणालीप्रति आफै विश्वस्त नरहेको देखाएको छ। नेतृत्वका काम कारबाही र अभिव्यक्तिको दीर्घकालीन प्रभाव हुन्छ। फेरि पार्टी नेताले बोलेपछि कार्यकर्ता तथा समर्थकहरू त्यसैलाई दिव्य बाणी मानेर अनुसरण गर्ने तर आफ्नो विवेक प्रयोग नै नगर्ने प्रवृत्ति हाम्रो दलीय राजनीतिमा अर्को समस्या छ। निर्वाचनमा आफ्नो दल असुरक्षित देखेपछि शासकीय स्वरूप र निर्वाचन प्रणालीमा दोष देख्ने चस्मा आफैमा खोटपूर्ण छ। वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा कमी कमजोरी छ भने पनि त्यसको निवारण आन्दोलन वा लडाईँ होइन, राजनीतिक तहको सहमति र संसदीय प्रक्रियाबाट संविधान संशोधन हो। ग्यालेक्सी न्यूज आवरमा आज हामी काभ्रेको पाँचखालमा 31 रोपनी सार्वजनिक जग्गा कसरी व्यक्तिले कब्जा गरे भन्ने सम्बन्धमा विशेष खोज सामग्री प्रस्तुत गर्छौं। साथै बेलायती महारानी एलिजाबेथ द्वितीयको नेपाल सम्बन्ध र नागरिकता विधेयकका भू राजनीतिक आयाम पनि केलाउनेछौं। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। मागे जति सीट नपाएपछि जसपा गठबन्धनबाट बाहिरिँदै लोसपा एमालेसँग वार्तामा प्रधानमन्त्री देउवा भन्छन् गठबन्धन फुटाउन षड्यन्त्र भयो। काभ्रेको पाँचखालमा 31 रोपनी सार्वजनिक जग्गा एकै व्यक्तिका नाममा दर्ता गरेको खुलासा। अरनिको राजमार्गसँगै 50 करोड भन्दा बढीको सम्पत्ति हडप्न अनेक प्रपञ्च। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग छाडे नेपालमै आएर आरोपको सामना गर्ने। बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने महारानीको निधनमा विश्वभरबाट शोक व्यक्त। चार्ल्स बने नयाँ राजा, नेपालले पनि भोलिदेखि 3 दिन शोक मनाउने। र अस्ट्रेलियाका चर्चित क्रिकेटर ब्रेट ली नेपालमा, नेपाली खेलाडी र प्रशिक्षकलाई सिप सिकाउन T20 लिगको मेन्टर नियुक्त। काभ्रेको पाँचखालमा 31 रोपनी भन्दा बढी सार्वजनिक जग्गा एकै व्यक्तिका नाममा दर्ता गरेको पाइएको छ। स्थानीयले गौचर, पानीघाट र मृत्यु संस्कारमा प्रयोग गर्दै आएको जग्गा 2048 सालमै व्यक्तिले दर्ता गरी त्यसपछि अरूका नाममा कित्ताकाट र नामसारी पनि गरेको भेटिएको छ। यही जग्गा धितो राखी कर्जा समेत लिएर नतिरेको कारण बैंकको लगानी समेत जोखिममा पारिएको छ। कर्जा भुक्तान नभएपछि सिन्धु विकास बैंकले लिलाम सकारेर भोग चलनको प्रयास गरेपछि घटना बाहिरिएको हो। अरनिको राजमार्ग छेउको यस जग्गामा पहिला स्थानीयले गाईबस्तु चराउँथे। पानीघाट थियो, मृत्यु संस्कार यही सम्पन्न गरिन्थे। चीनको तातोपानी नाका जोड्ने यस राजमार्ग छेउछाउमा व्यापारिक गतिविधि बढ्न थालेपछि भूमाफियाले यहाँको जग्गामा आँखा गाडे। मालपोत र नापीका कर्मचारीलाई प्रभावमा पारेर रातारात आफ्नो नाममा बनाए। मालपोत कार्यालय काभ्रेको विवरण अनुसार 2048 सम्म यो जग्गा सार्वजनिक नै थियो। 2048 कार्तिक 10 गते यहाँको 31 रोपनी 13 आना जग्गा छुट दर्ताका नाममा एकाएक डुण्डराज अधिकारीका नाममा लाल पूर्जा जारी गरियो। सुकुम्बासी बसिरहेको यो जग्गा भित्रभित्रै अरू व्यक्तिका नाममा पनि नामसारी र कित्ताकाट मात्रै भएन, बैंकमा धितो राखी ऋण समेत लिएको देखिन्छ। मालपोतको अभिलेख अनुसार 16 रोपनी जग्गा 5 जनाको नाममा कित्ताकाट भएको छ। त्यसमध्ये कित्ता नम्बर 2883 को 4 रोपनी 14 आना 2 पैसा जग्गा धितो राखेर प्रजिन्तराज जोशीले सिलसिला ट्रेडर्सका नाममा सिन्धु विकास बैंकबाट कर्जा लिए। उनले कर्जा नतिरेपछि बैंकले लिलामीका लागि सूचना निकाल्यो। कसैले लिलाम नसकारेको जनाउँदै 2078 असोज 4 गते बैंक आफैले लिलाम सकार्यो। अहिले बैंकले जग्गा सम्याएर भोगचलन गर्न खोजेपछि स्थानीयले अवरोध गरेका छन्।
पछि फेरि हामी जम्मा 30-35 जना कति छौँ यहाँ सार्वजनिक हो भन्ने मान्छे वडाको अध्यक्ष सार्वजनिक भनेर जनाएको छ यहाँको 6 नम्बर सरले भनेको छ अगाधारी सार्वजनिक भनेको छ अहिले आएर पछि जबरजस्ती गरियो अब यो सिन्धु विकास बैङ्कले ढितो लिएछ मान्छे कहाँ हाल थाहा छैन त्यो नभएको भने अब अहिले यतिखेर आएर उनीहरूले जबरजस्ती गरेर फेरि यहाँ आएर मान्छे लागेको छ कटिङ गरिरहेको छ अब हामीले यो काम गर्न पाएन हामीले यहाँ यसको मिटर छैन यसको मिटर छैन मैले आफ्नो नाउँको मिटरबाट पानी खर्दैछु यो हामीले मूल दर्ता गर्न पाएको अब प्रति हामीले मिटर दिन्थ्यो नि सिँचाइ मिटर दिन्थ्यो सुपता पानी खुवाउन 18 घर पहिला यहाँ वडाले पैसाले सुकुमासीले पानी खुवाउनु भइहाल्छ यहाँ सबै सुकुमासी हुने खाने छैन भने चाहिँ अहिले पैसा आएर हाम्रो सबै गर्न पर्यो सार्वजनिक हडपेर त्यही जग्गा देखाउँदै ब्याङ्कबाट ऋण लिने र त्यो ऋण समेत नतिरी ब्याङ्क डुबाउनेसम्मको खेल यसभित्र देखिन्छ। स्थानीय अहिले यस गिरोहको खोजी गरी कारबाही गराउनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि विभिन्न निकाय गुहारिरहेका छन्। त्यो जग्गा हडपिनीवालाको चाहिँ ससुराको जग्गा त्यहाँ टच थियो आफ्नै जग्गा रैकर जग्गा नि त्यही टच भएको नाताले अनि यो छुट भएर चाहिँ उसले दरखास्त दिएछ मालपोतमा अनि छुट भनौँ त्यहाँको मान्छेहरूलाई चाहिँ अदालतले किन के माल अड्डै किन उसले माल अड्डामा घुस खुवायो अनि त्यहाँ जिल्लाबाट त्यसलाई चाहिँ आफूले जितेर चाहिँ आफ्नो गराएर लिएर आयो सुरुमा अनि पछि हामीले थाहा पाएपछि अनि हामीले त्यसलाई उल्टाउनको लागि फेरि मुद्दा हाल्यौँ उल्ट्यो पनि अनि उल्टेर यसै गरी जिल्लाबाट हामीले हार्यौँ अनि पुनरावेदन गयौँ त्यहाँ पनि हामीले हार्यौँ अनि पछि सर्वोच्चमा गएपछि पनि अनि हामीले हारेपछि छोडिदिएको। स्थानीयको उजुरीपछि अख्तियारले भदौ 21 गते 5 खाल नगरपालिकासँग स्थलगत मुचुल्का सहितको प्रतिवेदन माग गरेको छ। सार्वजनिक जग्गा व्यक्तिका नाममा नामसारी हुँदा मालपोत अधिकृत रामप्रसाद सुप्ल्या जोशी र रामप्रसाद अमात्य थिए। यस जग्गाको न्यूनतम मूल्याङ्कन गर्दा पनि अहिले 50 करोड भन्दा माथि हुन्छ, जहाँ कम्तीमा 10 लाख रुपियाँ प्रति आना कारोबार भइरहेको छ। ग्यालेक्सी फोकेका लागि काभ्रेबाट पूजन धितालको रिपोर्ट। काठमाडौँ वसुन्धराको 65 आना जग्गा मालपोत कार्यालय, साबिक धापासी गाविसका कर्मचारी र टोखा नगरपालिकाका बहालवाला जनप्रतिनिधि समेतको मिलेमतोमा हत्याउन खोजेको थप प्रमाण फेला परेको छ। टोखा 7 का अध्यक्ष नरोत्तम राणाले 2021 मै पर्ती जनिएको जग्गाको तिरो बुझाएर आफ्नो बनाउन खोजेका हुन्। तिरो बुझ्नका लागि राणाका पक्षमा मालपोतले पत्राचार नै गरेको पाइएको प्रकरणमा अहिलेसम्म कुनै नियामकले पनि छानबिन गरेका छैनन्। साबिक धापासी गाउँ विकास समिति 7 को किता नम्बर 46 को 4 रुपैयाँ 1 आना 1 पैसा जग्गा सार्वजनिक हो भन्ने 21 सालकै नापीबाट प्रष्ट देखिन्छ। यो जग्गा कसैले तिरो तिर्न छुटेर अथवा कसैको दान दातव्यबाट सार्वजनिक भएको होइन। यो नेपाल सरकारकै साबिक पर्ती जग्गा हो। यो जग्गालाई आफ्नो बनाउन टोखा नगरपालिका 7 का अध्यक्ष नरोत्तम राणाले 2021 देखि 56 सम्मको तिरो नै बुझाएको पाइएको छ। 2054 देखि साबिक धापासी गाउँ विकास समितिको जनप्रतिनिधि समेत रहेका राणाले पदीय पहुँच दुरुपयोग गर्दै सरकारी श्रेष्ठतामा आफ्नो हक भोग कायम गर्न खोजेका हुन्। 2021 के नापीमा साबिक पर्ती जनिसकेको जग्गा साबिक मौजाको तिरोछुट भनेर बुझ्न किन सिफारिस गरिएको हो त्यो चाहिँ रहस्यमय छ। सार्वजनिक जग्गा आफ्नो नाममा पार्न राणाले 2 रुपैयाँ 8 आना 2 पैसा जग्गाको तिरो बुझ्न मालपोत कार्यालय चाबेलीका कर्मचारीलाई समेत प्रभावमा पारेका छन्। मालपोतले 2057 माघ 20 गते पत्र लेख्दै तिरोछुट बुझ्न पत्राचार नै गरेको पाइएको हो। यहाँ बसेका पुराना स्थानीयहरू जुन पहिला बसेकाहरूका जग्गाहरू चाहिँ 22 सालमा चाहिँ छुटेर बसेको अवस्था र पुस्तेनी त्यहीँ बसिरहेको धेरै घरहरू त्यस्ता घरहरू छन् र त्यसमा चाहिँ श्रेष्ठतामा चाहिँ नेपाल सरकार लेखिएका र उहाँहरूसँग भएको प्रमाणहरूको कारणले गर्दाखेरि कसैको मुद्दा चलिरहेको अवस्था छ। त्यस्ता जग्गाहरू पनि हाम्रो नगरपालिकामा धेरै नै छ। त्यस्ता जग्गाहरू चक्रपथबाट केही कित्ताभित्र दाहालगौडाबाट दक्षिणतर्फको 4 रुपैयाँ 1 आना 1 पैसा जग्गा आफ्नो नाममा कायम गर्न चलखेल भएको सूचना पाएपछि 2044 कार्तिक 25 गते नै सरकारका नाममा पूर्जा बनाइएको थियो। तर राणाले जग्गा हत्याउने प्रयास छाडेका छैनन्। अहिले दाहालगौडादेखि तलतिर पनि ठुला ठुला संरचना बनेका छन्। त्यस ठाउँका केही घर पनि सार्वजनिक जग्गामै पर्ने स्थानीयको दाबी छ। राणा आफ्नो पुर्ख्यौली हकभोग कायम भएको जग्गा भनी कुत बुझाएर सर्वोच्च अदालतसम्म पुगे। तर 2066 असोज 29 गते सर्वोच्चले उनको दाबी खारेज गरिदियो। त्यसपछि पनि राणाले सार्वजनिक जग्गा हत्याउने प्रयास जारी नै राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो प्रकरणमा चासो समेत दिएको छैन। बहालवाला जनप्रतिनिधिले कर्मचारीको मिलेमतोमा सार्वजनिक सम्पत्ति हत्याउन खोजिरहेको प्रकरणमा अख्तियारको मौनता भने रहस्यपूर्ण छ। क्यामेरामा रिके सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
सार्वजनिक सम्पत्ति हडप्ने देशव्यापी रोगले कहीँ पनि छाडेको छैन। घाट र चौतारा समेत भूमाफियाले हडपेका छन्। सरकारी कर्मचारी पनि यसमा मिलेका छन्। तर विशेष अग्रसरता देखाएर सरकारी अनुसन्धान गर्नुपर्ने निकायहरू भने मौन छन्। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन टुटाउन षड्यन्त्र भइरहेको बताएका छन्। देउवाले आज चितवनमा आयोजित पार्टीको कार्यक्रममा गठबन्धन कुनै हालतमा नटुट्ने दाबी गरे। उनले अहिलेको समयमा गठबन्धन तोड्नु कङ्ग्रेसलाई सिद्ध्याउने षड्यन्त्र हुने बताए। उनले गठबन्धनको विरोधमा नबोल्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिए। देउवाले गठबन्धनका कारण कङ्ग्रेसले प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्री प्राप्त गर्ने अवसर पाएको नबिर्सिन भनेका छन्। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग CPL नखेल्ने भएका छन्। सन्दीपले आज सामाजिक सञ्जाल मार्फत CPLबाट बिदा लिने निर्णय गरेको जनाएका हुन्। उनी CPL खेल्न करिब 2 साता अघि वेस्ट इन्डिज पुगेका थिए। उनले केही दिनमा नेपाल फर्किने जनाएका छन्। उनले आफूमाथि लागेका सबै आरोपको सामना गर्न तयार रहेको बताएका छन्। उनले आरोप आधारहीन भएको दाबी गरेका छन्। आफू निर्दोष भएको दाबी गर्दै सन्दीपले निर्दोषलाई न्याय मिल्ने विश्वास व्यक्त गरेका छन्। उनले नेपालको कानुनप्रति पूर्ण विश्वास रहेको उल्लेख गरेका छन्। सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतले बिहिबार पक्राउ पूर्जी जारी गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई राष्ट्रिय टिमबाट बिहिबार नै निलम्बन गरेको थियो। सिराहाको लहान नगरपालिकाका उपप्रमुख रामचलितर महतोलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आफ्नै कार्यकक्षमा बोलाएर महिलालाई बलात्कार प्रयास गरेको आरोप लागेपछि सम्पर्कविहीन भएका महतो आज आफै प्रहरीमा उपस्थित भएका हुन्। कानुन व्यवसायी र पार्टीका कार्यकर्ता सहित दिउँसो इलाका प्रहरी कार्यालय लाहानमा उपस्थित भएका महतोलाई प्रहरीले नियन्त्रणमा लिएको हो। हिरासतमा राखेर अनुसन्धानका लागि म्याप थप गर्न महतोलाई आइतबार सिराहा जिल्ला अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। जागिर लगाइदिने भनी जेठ 19 गते कार्यकक्षमा बोलाएर बलात्कार प्रयास गरेको आरोप लगाउँदै लहानकी 21 वर्षीय महिलाले साउन 4 मा किटानी जाहेरी दिएपछि महतो सम्पर्कविहीन भएका थिए। सम्पर्कविहीन भएको 51औं दिनमा उनी प्रहरीमा उपस्थित भएका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूले विरोधका कार्यक्रम फिर्ता लिएका छन्। राजनैतिक दल, नागरिक समाज, प्रशासन र प्रतिष्ठानका पदाधिकारी बीचको छलफलमा डाक्टर करण शाह विरुद्धको उजुरी फिर्ता लिने सहमति भएपछि चिकित्सकहरू विरोधका कार्यक्रम फिर्ता लिएर काममा फर्किएका छन्। भदौ 2 गते प्रतिष्ठानका अस्पतालका कर्मचारीले डाक्टर शाहमाथि हातपात गरेपछि स्वास्थ्यकर्मी र चिकित्सकले सेवा अवरुद्ध गरेका थिए। डाक्टर शाह विरुद्ध उपचार नगरी बाल हिंसा गरेको आरोपमा पक्राउ पूर्जी जारी गरिएपछि 60 चिकित्सकले सामूहिक राजीनामा दिएका थिए। बेलायतमा इतिहासमै लामो समय शासन गर्न पाएकी महारानी एलिजाबेथ द्वितीयको निधनमा विश्वभरबाट शोक व्यक्त भएको छ। वेल्सका राजकुमार चार्ल्स नयाँ राजा बनेका छन्। दिवंगत महारानीले नेपालमा 2 पटक राजकीय भ्रमण गरेकी थिइन्। यी विविध सन्दर्भ अबको क्रममा। बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने महारानी एलिजाबेथ द्वितीयको निधनमा विश्वले शोक व्यक्त गरेको छ। महारानी एलिजाबेथको निधनमा बेलायती संसदले आज विशेष श्रद्धाञ्जली सत्र गर्यो। प्रधानमन्त्री, मन्त्री र सांसदहरू संसदमा भेला भए। बेलायतमा उनको जीवनको प्रत्येक वर्षका लागि 96 राउन्डको सलामी अर्पण गरिएको छ। महारानी एलिजाबेथको निधनमा श्रद्धाञ्जली अर्पण गर्न दरबार र गिर्जाघर बाहिर उल्लेख्य भिड लागेको छ। विश्वले नै महारानी एलिजाबेथ प्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। महारानी एलिजाबेथको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारीले दुःख व्यक्त गरेकी छन्। उनले लैनचौरस्थित बेलायती दूतावासमा पुगेर शोक पुस्तिकामा हस्ताक्षर गरिन्। उनले नेपालले एक असल मित्र गुमाएको बताएकी छन्। सरकारले बेलायती महारानीको निधनमा भदौ 25 देखि 27 गतेसम्म शोक मनाउने र नेपालभरका सरकारी कार्यालयका साथै विदेशस्थित नेपाली नियोगमा राष्ट्रिय झण्डा आधा झुकाउने
निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घले आज आधा झण्डा झुकाएर महारानीको निधनमा शोक प्रकट गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले वाशिंटन डीसी स्थित बेलायती दूतावासमा शोक पुस्तिकामा हस्ताक्षर गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले पनि पेरिस स्थित बेलायती दूतावास पुगेर श्रद्धाञ्जली अर्पण गरे। डेनमार्ककी महारानी मार्गरेट द्वितीयले एलिजाबेथको निधनको शोकमा 50औं वार्षिकोत्सव मनाउनका लागि तय कार्यक्रम एक साताका लागि स्थगित गरेकी छन्। महारानीको निधनपछि वेल्सका पूर्व राजकुमार चार्ल्सलाई राजगद्दी हस्तान्तरण गरिएको छ। 73 वर्षीय चार्ल्स एलिजाबेथ द्वितीय र ड्युक प्रिन्स फिलिपका जेठा छोरा हुन्। उनलाई स्थानीय समयअनुसार शनिबार बिहान 10 बजे राजा घोषणा गर्ने तालिका छ। उनले प्रधानमन्त्री लिज ट्रससँग भेटेर केही बेरमा राष्ट्रका नाममा सम्बोधन गर्दैछन्। महारानी एलिजाबेथको जीवनसँग जोडिएका विविध आयाममा केन्द्रित रहेर हामीले थप सामग्री तयार पारेका छौँ। सहकर्मी प्रज्वल नेपालीबाट। 70 वर्ष बेलायतको राजकीय सत्ताको नेतृत्व गरेकी महारानी एलिजाबेथ द्वितीय विश्वभर भएका थुप्रै राजनीतिक र सामाजिक परिवर्तनको साक्षी भइन्। उनले आफ्नो शासनकालमा निकै उतार चढाव देख्नु पर्यो, तैपनि कहिल्यै विचलित नभई राजतन्त्रको गरिमा जोगाइराख्न सफल भइन्। आफ्नो शासनमा बेलायतको प्रभाव कम हुँदै गएको र राजतन्त्रकै भूमिकामाथि प्रश्न उठ्ने गरी तीव्र रूपमा विश्वमा परिवर्तन भइरहेको बेला महारानी एलिजाबेथको शासनकाल भने उदाहरणीय रह्यो। महारानी एलिजाबेथ द्वितीयको जन्म सन् 1926 अप्रिल 21 लन्डनमा भएको थियो। उनको वास्तविक नाम एलिजाबेथ एलेक्सान्ड्रा मेरी विन्स्टर हो। महारानी एलिजाबेथ बेलायती राजपरिवारमा सबैभन्दा लामो समय शासनको बागडोर सम्हाल्ने सदस्य हुन्। यति मात्र होइन, लामो समय सत्तामा रहने विश्वकै शासकहरूको सूचीमा फ्रान्सेली राजा शासक लुई 14 पछि उनी दोस्रो स्थानमा छिन्। 7 दशकसम्म सिंहासनमा रहेकी एलिजाबेथ 25 वर्षको उमेरमा सन् 1952 सत्तारोहण गरेकी थिइन्। त्यसबेला कसैले पनि उनी रानी बन्छिन् भनेर विश्वास गरेका थिएनन्। रोल क्रममा आफ्नो बुबा र काकापछि उनी तेस्रो स्थानमा थिइन्। दोस्रो विश्वयुद्ध समयमा राजकुमार फिलिपसँग प्रेम सम्बन्धमा रहेकी एलिजाबेथले 1947 मा विवाह गरिन्। I pronounce that they be man and wife together in the name of the Father and of the Son and of the Holy Ghost. Amen. सन् 1952 मा बुबा राजा जर्ज पञ्चमको देहावसानपछि बेलायत एलिजाबेथको गद्दी आरोहण भयो। महारानी बने लगत्तै विभिन्न देशको भ्रमण थालनी भयो। उनी सन् 1953 नोभेम्बरमा विभिन्न देशहरूको भ्रमणमा निस्किने बेलासम्ममा बेलायतको उपनिवेश रहेका भारत सहितका देशहरूले स्वतन्त्रता प्राप्त गरिसकेका थिए। महारानी एलिजाबेथ अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमण गर्ने पहिलो बहालवाला महारानी पनि थिइन्। 70 वर्षसम्म सिंहासनमा रहँदा महारानी एलिजाबेथले आफ्नो शासनकालमा धेरै उतार चढाव देखिन्। दोस्रो विश्वयुद्धको प्रभावबाट बेलायत तङ्ग्रिने प्रयास गरिरहेको थियो। त्यही बेला एलिजाबेथले पारिवारिक झमेला पनि बिहोर्नु पर्यो। छोरा राजकुमार चार्ल्स र राजकुमारी डायना बीचको वैवाहिक सम्बन्धले राजपरिवारमा तनाव भइरहेको थियो। सन् 1996 मा चार्ल्स र डायना बीच सम्बन्ध विच्छेद भयो। त्यसको 1 वर्षपछि राजकुमारी डायनाले कार दुर्घटनामा ज्यान गुमाइन्। छोराको बिग्रेको वैवाहिक सम्बन्ध सुधार्न र बुहारी डायनाको निधनपछि गुम्दै राजपरिवारको प्रतिष्ठालाई जोगाएर जनताको स्नेह जित्ने चुनौती महारानी एलिजाबेथले सामना गर्नु पर्यो। राजदरबारभित्रका घटनाहरूबाट विचलित नभई महारानी एलिजाबेथ राजतन्त्रको गरिमा बचाइराख्न सफल भइन्। उनको शासनकालमा बेलायतमा विन्स्टन चर्चिल, मार्गरेट थ्याचर र बोरिस जोन्सन लगायत 15 जना प्रधानमन्त्री बने। अमेरिकामा मात्रै 14 जना राष्ट्रपति परिवर्तन भए। बेलायतका नवनियुक्त प्रधानमन्त्री लिज ट्रसले 3 दिन अघि मात्रै महारानी एलिजाबेथबाट पदभार ग्रहण गरेकी हुन्। पारिवारिक जीवनमा कैयौं अप्रिय घटनाको साक्षी बनेकी महारानी एलिजाबेथलाई स्थायित्व र निरन्तरताको प्रतिनिधित्व गर्ने शालीन राष्ट्राध्यक्षका रूपमा लिइन्छ। 21,000 भन्दा बढी समारोहमा सहभागी भइसकेकी उनले 120 देशको भ्रमण गरी संसारकै सबैभन्दा धेरै यात्रा गर्ने राष्ट्राध्यक्षको कीर्तिमानी समेत राखेकी थिइन्।
बेलायतको इतिहास बोकेकी महारानी एलिजाबेथको 96 वर्षको उमेरमा निधन भएको छ। महारानीको देहावसान पश्चात छोरा राजकुमार चार्ल्स तृतीय बेलायतको राजा बनेका छन्। बेलायतमा महारानीको मृत्यु भएको दिनलाई डी-डे भनिन्छ। बेलायती समाचार संस्था बीबीसीले महारानीको निधन हुँदा विशेष संस्कारको पालना गर्नुपर्ने हुन्छ। बीबीसी टेलिभिजनका सबै समाचार वाचकहरूले कालो सुट लगाउँछन् भने बीबीसी लेखेको लोगो पनि रातोबाट कालो बनाएको छ। महारानीको पार्थिव शरीरलाई 9औं दिनमा विन्स्टर क्यासलमा समाधिस्थ गरिनेछ। बेलायती महारानीको निधनपछि बेलायत अहिले 10 दिने शोकमा छ। महारानीको जीवनकालमा कतिपय आरोह र अवरोह पनि आए, तर पनि आफ्नो जिम्मेवारी र कर्तव्यनिष्ठतामा अडिग उनको शासनकाल, प्रेम विवाह अनि सामाजिक सांस्कृतिकदेखि जीवन अन्त्यका हरेक विषय आफैमा रोचक छन्। युद्धको समयमा राजकुमार फिलिपसँग प्रेम सम्बन्धमा रहेकी एलिजाबेथले 1947मा विवाह गरिन्। उनले 120 देशको भ्रमण गरी संसारकै सबैभन्दा धेरै यात्रा गर्ने राष्ट्राध्यक्षको कीर्तिमान राखेकी छन्। उनी अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमण गर्ने पहिलो बहालवाला महारानी पनि थिइन्। उनी विश्वभरका 21,000 भन्दा बढी समारोहमा सहभागी भइसकेकी छन्। उनले शासन सम्हाल्दा बेलायतको नियन्त्रणमा रहेका भारतसहित धेरै देशले स्वतन्त्रता प्राप्त गरिसकेका थिए। दोस्रो विश्वयुद्धपछि बेलायत तङ्ग्रिने प्रयास गरिरहेको थियो। सोही बेला एलिजाबेथले पारिवारिक झमेला पनि बेहोर्नु पर्यो। छोराको बिग्रेको वैवाहिक सम्बन्ध सुधार्न र बुहारी डायनाको दुर्घटनापछि गुम्दै गएको जनप्रेम जित्ने चुनौती एलिजाबेथले सामना गरिन्। महारानी एलिजाबेथको शासनकालमा बेलायतमा विन्स्टन चर्चिल, बोरिस जोन्सन, लिज ट्रस लगायत 15 जना प्रधानमन्त्री बने। अमेरिकामा मात्रै 14 राष्ट्रपति परिवर्तन भएका छन्। बेलायतकी नवनियुक्त प्रधानमन्त्री लिज ट्रसले 3 दिन अघि मात्रै महारानी एलिजाबेथ द्वितीयबाट पदभार ग्रहण गरेकी हुन्। महारानी एलिजाबेथलाई स्थायित्व र निरन्तरताको प्रतिनिधित्व गर्ने शालीन राष्ट्राध्यक्षका रूपमा लिइन्छ। बेलायतमा महारानीको मृत्यु भएको दिनलाई डी-डे भनिन्छ। अन्तिम संस्कारको कार्यक्रम डी-डेको 9औं दिनमा हुन्छ। महारानीको मृत्यु हुँदा बीबीसीले विशेष संस्कार पालना गर्नुपर्ने हुन्छ। बीबीसी टेलिभिजनका सबै समाचार वाचकले कालो सुट लगाउँछन्। बीबीसी लेखिएको लोगो पनि रातोबाट कालो बनाइन्छ। नेपालको दौत्य सम्बन्ध स्थापना भएको पहिलो मुलुक बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनसँगै विश्वभर उनीप्रति श्रद्धाञ्जली अर्पण भइरहेको छ। बेलायतको राष्ट्राध्यक्षको रूपमा 70 वर्ष लामो शासन सञ्चालन गरेकी 96 वर्षीय स्वर्गीय महारानीलाई नेपालमा पनि स्मरण गरिएको छ। आफ्नो शासनकालमा 2 पटकसम्म नेपाल भ्रमण गरेकी उनको नेपालसँग भावनात्मक साइनो पनि छ। शाही बेलायती सेनाको सर्वोच्च कमान्डर समेत रहेकी उनको सुरक्षामा समेत विश्व प्रसिद्ध नेपाली गोर्खा सैनिक संलग्न छन्। यसले पनि उनको निधनको असर नेपालसम्म परेको छ। महारानी एलिजाबेथ द्वितीयको राज्यारोहणदेखि नै नेपालसँग विशेष साइनो छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको न्युजिल्यान्डका नागरिक एडमन्ड हिलेरी र तेन्जिङ नोर्गेले गरेको आरोहणको खबर उनको राज्याभिषेककै दिन सन् 1952 जुन 2 तारिकका दिन उल्लासका साथ विश्वमा सुनाइएको थियो, किनभने उनी न्युजिल्यान्डकी पनि रानी थिइन्। राजतन्त्र मात्र नभएर सुमधुर द्विपक्षीय सम्बन्धका कारण महारानी एलिजाबेथ 2 पटक नेपालमा राजकीय भ्रमणमा आइन्। हजुरबाबु जर्ज पञ्चम हुँदै आफ्ना ठुला बुबा एडवर्ड राजा हुँदा नेपाल शिकारका लागि आउँथे। आफ्ना बाबुको पालामा रोकिएको नेपाल भ्रमणको सिलसिला एलिजाबेथ द्वितीयले राजकीय भ्रमण गरेर निरन्तरता दिइन्। पति फिलिपसँगै आएकी उनले नेपाल भ्रमणका क्रममा न्यानो स्वागत पाइन्। भर्खरै शासन हातमा लिएका राजा महेन्द्रका लागि 2017 फागुनमा भएको बेलायती महारानीको नेपाल भ्रमण खास गरी चितवन शिकारका कारण चर्चित थियो। उनको भ्रमणका क्रममा नेपालले गरेको भव्य स्वागत, चितवनको मेगौलीमा निकै खर्च गरेर तयार पारिएको शिकारीहरूको शिविर बेलायती महारानीलाई प्रभावित पार्न नेपालले गरेको अथक प्रयासको उदाहरण थियो। सेना, प्रहरी अनि हात्तीहरूको लस्कर लगाएर राजा महेन्द्र आफै अतिथिका साथमा शिकारस्थल पुगेको त्यस घटनामा अतिथि खुसी पार्न थाइल्यान्डबाट मट्टीतेलबाट चल्ने गरी फ्रिज समेत ल्याइएको सुनिन्छ। राजा महेन्द्र प्रजातन्त्र विरोधी भनी आलोचित भए पनि यसले बेलायती राजपरिवार र देशसँगको सम्बन्ध बढाउन मद्दत पुग्यो। महेन्द्रको बेलायत भ्रमणको 1 वर्षपछि बेलायती राजपरिवार नेपाल आएको थियो। महेन्द्रपछिका राजा वीरेन्द्रको पालामा पञ्चायतकाल सकिनु अघि पनि बेलायती महारानी 4 दिने राजकीय भ्रमणमा
नेपाल आइन्। पहिले जस्तो शिकारमा नगए पनि महारानी बेलायती गोर्खा सैनिकका परिवारसँगको भेटघाट अनि अन्तर्क्रियाका अलावा राजधानीका सम्पदा अवलोकनमा पनि रमाइन्। उनको स्वागतमा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यका अलावा जनस्तरबाट पनि भव्य स्वागत भएको थियो। त्यसयता उनका छोरा चार्ल्सले युवराजको हैसियतमा 2 पटक नेपाल भ्रमण गरे। बेलायती महारानीको नेपाल सम्बन्ध ब्रिटिस गोर्खा सैनिकले बेलायतलाई विभिन्न युद्धदेखि निरन्तर पुर्याइरहेको योगदानका कारण पनि गहिरो छ। बेलायती साम्राज्यको विस्तारका अलावा उनको निजी सुरक्षामा बेलायती गोर्खा सैनिकको विशेष योगदान निरन्तर रह्यो। देश अनि आफ्नो सुरक्षामा विशेष सान्निध्य प्राप्त गरेकी महारानीले गोर्खा सैनिक अनि तिनका परिवारलाई सधैँ स्नेहको भावले हेरिन् र नेपाललाई बेलायतले दिएको विशेष स्नेहमा पनि महारानी अनि बेलायती राजपरिवारको त्यो भावनात्मक सम्बन्धले काम गरिरहेको छ। समकालीन विश्वकै शक्तिशाली महिला शासक एलिजाबेथको निधनपछि बेलायतले पुरुष शासकका रूपमा उनका छोरालाई पाउँदैछ। आफ्नी लोकप्रिय रानी गुमाएर शोकमा डुबेको बेलायतसँगै 15 कमनवेल्थ राष्ट्रले अब राजा चार्ल्स तृतीयलाई शासक पाएका छन्। चार्ल्स सामु आफ्नी आमा अनि सर्वमान्य राजा संस्थाको गरिमा जोगाउने जिम्मेवारी थपिएको छ। तृतीयले शासनभार सम्हालेसँगै अब बेलायती राष्ट्रगान गॉड सेभ द किङ अर्थात् ईश्वर राजाको रक्षा गरमा बदलिनेछ। यसले नै बेलायतमा एलिजाबेथ युगको अन्त्य अनि चार्ल्स युगको सुरुवातको सङ्केत गरेको छ। चार्ल्सलाई लन्डनको जेम्स दरबारमा औपचारिक समारोहमा राजा घोषणा गरिँदैछ। त्यहाँको राज परिषदका सदस्यसँगै संसदको हाउस अफ लर्ड्सका अधिकारीको सहभागितामा हुने कार्यक्रमपछि औपचारिक घोषणा हुने भए पनि शासनको उत्तराधिकारीका हैसियतले चार्ल्स स्वतः राजा भइसकेका छन्। महारानीले 7 दशक शासन गरेपछि संसारबाट बिदा लिँदा जेठा छोरा चार्ल्स पनि 70 वर्षका भइसकेका छन्। वृद्धावस्थामा विश्वकै सम्मानित राजतन्त्रको प्रमुखका रूपमा आफ्नो देश र कमनवेल्थका 15 देशको राष्ट्राध्यक्षका रूपमा उनको शासनकाल आरम्भ भएको छ। महारानीको निधनले बेलायती राज संस्थाको सिंहासन तालिका पनि बदलिएको छ। चार्ल्स राजा भएपछि उनका जेठा छोरा विलियम शासनको उत्तराधिकारी भएका छन्। आफ्नी पूर्वपत्नी डायनासँगको खराब सम्बन्ध अनि केही घटनाक्रम र अभिव्यक्तिका कारण विवादित चार्ल्स पछिल्लो समय छवि सुधारमा सक्रिय थिए। केही राजसंस्था विरोधी आवाज सुनिए पनि देश अनि विश्वभर आफ्नी आमा एलिजाबेथको ओझका कारण छायामा परेको त्यस्तो आवाज बलियो बन्न नदिन अब चार्ल्सले निकै सन्तुलित रहने गरी आमाकै पद चिन्ह पछ्याउनु पर्ने देखिन्छ। नेपाल सरकारले पनि बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनमा भोलिदेखि 3 दिन शोक मनाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले सरकारी कार्यालय र विदेशस्थित नेपाली राजदूतावास तथा नियोगमा झन्डै आधा झन्डा झुकाउँदै शोक मनाउने निर्णय गरेको हो। अब केही न्युज संक्षेपमा। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले बजार क्षेत्रमा निर्माण गरिएका अव्यवस्थित संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको छ। नगरपालिकाले मुख्य बजार क्षेत्र मङ्गलगढी चोकदेखि गणेश चोकसम्म स्तर उन्नतिको लागि संरचना हटाउन अल्टिमेटम दिएको हो। सडक किनारका दुवैतर्फ रहेका पोल र तार हटाउन भनिएको छ। नगरपालिकाले सूचना जारी गर्दै सडकको क्षेत्रमा पर्ने र नक्सा पास नगरी निर्माण गरिएका संरचना पनि हटाउन भनेको छ। निर्धारित समयभित्र संरचना नहटाए कानुन अनुसार कारवाही गर्ने नगरपालिकाले चेतावनी दिएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले पाकिस्तानमा अकल्पनीय मानवीय सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिएको छ। डब्ल्युएचओले पाकिस्तानमा प्राकृतिक प्रकोप, जलवायु परिवर्तन लगायत कारण मानवीय सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिएको हो। डब्ल्युएचओका क्षेत्रीय निर्देशक अहमद अल मान्धरीले वर्षाले पाकिस्तानमा धेरै पक्षमा असर पारेको बताएका छन्। बाढी पहिरोका कारण त्यहाँका नागरिक असुरक्षित पानी प्रयोग गर्न बाध्य भएको उनको भनाइ छ। बाढीका कारण 3 करोड 33 लाख पाकिस्तानी प्रभावित भएका छन्। अब केही राजनीतिक प्रसङ्ग विनय कुमारबाट। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बिहिबार सत्ता गठबन्धन दलका शीर्ष नेताको बैठकमा सहभागी भएनन्। आज अपराह्नका लागि तय बैठक बस्दै बसेन। यसले गठबन्धनभित्र खटपट बढेको भन्नेहरूलाई बल पुगिरहेकै बेला
जसपाका अध्यक्ष यादवले आज ग्यालेक्सी फोकेसँगको कुराकानीमा पार्टीले मागे जति सिट नपाएको अवस्थामा गठबन्धनबाट अलगिने चेतावनी दिएका छन्। जसपाले 32 सिट दाबी गरेको छ, तर काङ्ग्रेस र माओवादी केन्द्रले उसलाई 13 भन्दा बढी सिट दिन सकिँदैन भनेका छन्, जसका कारण जसपा गठबन्धनबाट लगभग बाहिरिने देखिएको छ। सत्ता गठबन्धनले आसन्न निर्वाचनका लागि सिट बाँडफाँड गर्न साउन 20 मा 11 सदस्यीय कार्यदल गठन गरेका थिए। कार्यदलमा सिट संख्यामा सहमति हुन सकेन। शीर्ष नेताको बैठकमा पनि सिट संख्यालाई लिएर विवाद कायमै छ। 165 सिटका लागि 234 सिटको दाबी परेकाले सहमति जुटाउन सकस परिरहेको हो। जसपाले 32 सिट दाबी गरेकामा काङ्ग्रेस र माओवादी केन्द्रले 13 भन्दा बढी सिट दिन चाहेका छैनन्। आफ्नो पार्टीलाई हेपेको अध्यक्ष यादवको बुझाइ छ। हामीले त थोरै दाबी गरेका छौँ। कति दाबी गर्नुहुन्छ? हाम्रो अहिले 32 देशभरिमा 32 वटा दाबी गर्नु भनेको त केही पनि होइन, अति न्यून नै हो, ताकि गठबन्धनलाई अगाडि बढ्न समस्या नपरोस् भनेर। तर जुन गठबन्धनभित्रमा खास गरिकन ठुला पार्टीहरू छन्, ठुला पार्टी छन् दुईटा, उहाँहरूको अत्याधिक दाबी गर्ने र अत्याधिक चाहिँ के छ भन्दाखेरि आफैमा सिटहरू सीमित पार्ने जुन प्रयास छ त्यो नै समस्या भएको छ। तत्कालीन संघीय समाजवादी फोरमले 2074 को प्रतिनिधि सभा निर्वाचनमा 107 क्षेत्रमा उम्मेदवारी दिँदा 10 सिट जितेको थियो। जसपा अध्यक्ष यादवले 77 वटै जिल्लामा आफ्नो संगठन रहेकाले मागे जति सिट नपाए पार्टी गठबन्धनबाट बाहिरिएर एक्लै चुनावमा हुमिने बताएका छन्। सम्मानजनक रूपले चित्त बुझ्दो भनौँ न ढङ्गले यदि सिटहरू वितरण गरेन भने जसपा नेपाल एक्लै चुनाव लड्न तयार छ। एक्लै पनि हामी चुनाव मैदानमा लड्नका लागि तयार छ, पार्टी तयार छ, सङ्गठन तयार छन्, उम्मेदवारहरू तयार भइसकेका छन्। त्यस कारणले चाहिँ के हो भन्दाखेरि हामीले र गठबन्धनभित्रका सबैले विन विन पोजिसनमा नै यसको निकास खोज्नुपर्छ। संघीय शासन व्यवस्था कार्यान्वयनमा आएपछि मध्य प्रदेशमा जसपा लगातार सरकारको नेतृत्वमा छ। उसले स्थानीय तह निर्वाचनमा 30 पालिकाको प्रमुख पद जितेको थियो। त्यो परिणामलाई देखाएर यादवले आफ्नो पार्टीलाई कम नआँक्न भनेका छन्। गठबन्धनका नाममा काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले मधेसमा प्रभुत्व जमाउन खोजेको यादवको बुझाइ छ। मध्य प्रदेशमा जसपाको नेतृत्वमा सरकार बनेको छ, त्यो पनि बिर्सिनु हुँदैन। मधेसी जनताको आफ्नो राजनीतिक महत्त्वाकांक्षा, राजनीतिक लक्ष्य र मनोविज्ञान बेग्लै रहेको छ, त्यो कुरा पनि बिर्सिनु हुँदैन। र हामीसँग भएको मत निर्णायक मत हो मधेसमा, त्यो पनि बिर्सिनु हुँदैन। त्यस कारणले मधेस देखाएर अनि मधेसमा चाहिँ के छ भन्दाखेरि मधेसका शक्तिहरूलाई कमजोर पार्ने र त्यहाँ फेरि आफ्नो प्रभुत्व लाद्ने प्रयास हो भने त्यस्तो प्रयास गरियो भने त्यो गठबन्धनको कुनै अर्थ हुँदैन, गठबन्धनको कुनै कामै हुँदैन। मधेसलाई दशकौंदेखि आफ्नो राजनीतिक धरातलका रूपमा लिँदै आएको काङ्ग्रेस जसपालाई 2074 को निर्वाचनमा जिते भन्दा धेरै सिट दिन चाहँदैन। माओवादी केन्द्रले एमाले विभाजित भएको लाभ सिट संख्या बढाएर लिन चाहेको छ। जसपा जनाधार आफ्नै पक्षमा रहेको बुझाइमा छ। यही कारण सिट बाँडफाँडका लागि गठबन्धनको बैठक, कार्यदल र शीर्ष तहमा 1 महिना यता निरन्तर जसो बसे पनि सहमति जुट्न सकेको छैन। क्यामेरामा योगेश लामाका साथ जितेन्द्र झा, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर बिहिबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुगे। ठाकुरले कम्तीमा 16 सिट आफ्नो पार्टीले पाउनुपर्ने भनी ओली सामु चुनावी तालमेलको प्रस्ताव राखे। ओलीले स्वीकार गरे। चुनावमा तालमेल गर्ने अनौपचारिक सहमतिपछि खाका तयार पार्न कार्यदल बनाइएको छ। तालमेलको खाका बनाउने जिम्मा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र लोसपाबाट सर्वेन्द्रनाथ शुक्लाले पाएका छन्। सत्ता गठबन्धनमा सामेल गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन पूरा नभएपछि लोसपा एमालेसँग नजिकिन पुगेको हो। लोसपा र एमालेको साथमा कुराकानी सुरु हुन्छ। हाम्रो तर्फबाट तत्काल सर्वेन्द्रनाथ शुक्ल र उताबाट विष्णु पौडेल,   एमालेको तर्फबाट र हाम्रो 2 जना उम्मेदवार, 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 2 जना उ
मध्य प्रदेशबाट चाहिँ सहयोगीको रूपमा एकाधजना पछि आवश्यकता पऱ्यो भने जान्छ, किन हाम्रो मेजर मध्य प्रदेश हो। त्यसै कारण वहाँबाट एकजना चाहिँ गाइडकै रूपमा अथवा वार्ता पनि सामेल हुनको लागि हामी पठाउँछौँ। तालमेल लसको लागि होइन, गेनको लागि नै गरिन्छ। त हामी मिनिमम हाम्रो जुन छ त्यो के छ कि हामी जति सिट पहिले पाएका थियौँ त्यो प्लस हाम्रो आफ्नो ऊ छ। त्यो भनेको कति सिट हुन्छ? 15 या 16। त्यो सिट बाहेक चाहिँ एमाले 11 सिट हामी टोटल जितेका थियौँ सङ्घीय संसदमा। एउटा पश्चिम तरफ, तेह्रेसम, 10 उता। त्यसपछि चाहिँ हाम्रो समानुपातिकमा 6वटा थियो र 2टा चाहिँ राष्ट्रिय सभामा। तो टोटल 19 और 6वटा चाहिँ समानुपातिकमा 1/3 महिलालाई दिनुपर्ने, त्यो जम्मै महिलाको हिस्सामा पर्यो। तो त्यस कारण हाम्रो जो इमिडिएट वो छ कि कम्तीमा त्यतिसम्म हुनुपर्छ। प्रतिनिधि सभाको कार्यकाल अन्त्य हुने दिन नजिकिँदै जाँदा शीतल निवास पुगेको नागरिकता विधेयकलाई लिएर आम चासो छ। संविधानले कुनै विधेयक विचाराधीन रहेकै अवस्थामा प्रतिनिधि सभा विघटन भए वा कार्यकाल सकिए विधेयक नै निष्क्रिय हुने भनेको छ। तर संसदबाट पारित भएर राष्ट्रपतिका पुगेको विधेयकलाई विचाराधीन मान्ने कि नमान्ने भन्नेमा फरक फरक मत छन्। राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंले पनि विभिन्न सरकारवालासँग यही विषयमा परामर्श गरिरहेकी छन्। सत्तापक्ष र प्रतिपक्षका विपरीत अडान त छँदैछन्। यही बीचमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमण गरे लगतै उत्तरी छिमेकी चीनले समेत चासो देखाएको कुरा सार्वजनिक गरेपछि नागरिकता विधेयकका भू राजनीतिक पक्ष पनि उजागर भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार पोखरा पुगेर नागरिकता विधेयक प्रमाणीकरणमा शीतल निवासबाट भइरहेको विलम्बप्रति संशय व्यक्त गरे। यतिसम्म कि उनले राष्ट्रपतिका अभिव्यक्ति प्रमाणीकरणका लागि सकारात्मक नदेखिएको र चीनले समेत यसमा चासो राखेको खुलाए। केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मोडमा भएकै देखेको थिएँ मैले। त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने। मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। दाहाल भारतबाट फर्किए लगत्तै यो विधेयक अगाडि बढाइएकाले पनि चिनियाहरूमा चिसो पसेको उनको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। म भारतबाट आएपछि नागरिकता विधेयक अगाडि बढाएको भन्ने कुरा गरिएको छ नि। अब यो पनि त्यसमा कुनै न आधार छ न कुनै त्यहाँ सम्बन्ध छ। त्यहाँ न कहीँ चर्चा नागरिकताको बारेमा भएकै हो। मेरो मलाई अनौठो त्यति बेला लाग्यो कि चीनबाट चिनिया राजदूत, हाम्रो नेपाली राजदूत चीनमा जानुभएको, उहाँले मलाई यहाँ त निकै ठुलो प्रश्न उठ्यो, तपाईँ र आर्जु भारतीयसँग बसेर कति बुँदे सहमति गर्नुभयो अरे भन्ने कुरा चीनले पनि बडो चासो राख्यो भन्दा मलाई अनौठो लाग्यो। दाहाल गत असार अन्तिममा भारत गएर राजनीतिक भेटघाट गरेका थिए। उनी फर्केर आएपछि संसदका दुवै सदनबाट द्रुत प्रक्रियाबाट विधेयक पारित गरी शीतल निवास पठाइएको थियो। राष्ट्रपतिले त्यो विधेयक 2 सातासम्म अध्ययन गरी पुनर्विचारका लागि साउन 29 गते सन्देश सहित संसदमै फर्काइदिएकी थिइन्। त्यसपछि पनि संसदका दुवै सदनले जस्ताको तस्तै पारित गरेर शीतल निवास पठाएपछि अहिले राष्ट्रपतिले थप परामर्शको क्रम जारी राखेकी छन्। यही बीचमा प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको विधेयक फिर्ता लिएर जन्मसिद्ध नागरिकका सन्तानको समस्या मात्र सम्बोधन गर्ने गरी विधेयक ल्याए सर्वसम्मतिले पारित गर्न सहयोग गर्ने भनेका छन्। 1 हप्ताभित्र पास गर्ने गरी जन्मसिद्धका सन्तानले नागरिकता प्राप्त गर्ने विधेयक 2 वाक्य ल्याउनुहोस् न। 2 वाक्य ल्याए पुग्छ, त्यति ल्याउनुहोस्।
त्यति पास गरौँ। एक हप्ता पछाडिदेखि नागरिकता खुला, त्यो गर्न सकिन्छ। संसदको समय अझै छ बाँकी, एक हप्ताभित्र सजिलोसँग पास हुन्छ विधेयक। ल्याउनुहोस्, भोलि ल्याउनुहोस्। सत्ता पक्षको दबाव र प्रतिपक्षको नयाँ कार्डले नागरिकता विधेयक माथिको राजनीति झन्झन पेचिलो त बनिरहेकै छ, त्यसमाथि छिमेकी मुलुकको चासो पनि यसमा जोडिएको कुरा सत्तारूढ दलकै नेताले सार्वजनिक गरेपछि जटिलताको नयाँ आयाम उजागर भएको छ र यसले सहजै यो विवाद अवतरण भइहाल्न मुस्किल देखिएको छ। सृजना घिमिरे, काठमाडौँ। सरकारले विभिन्न 6 प्रकारका आयोजनालाई हेजिङ सुविधा उपलब्ध गराउने भएको छ। भौतिक पूर्वाधारको विकासलाई द्रुत गतिमा अगाडि बढाउने लक्ष्यका साथ सरकारले हेजिङ सुविधा उपलब्ध गराउने भएको हो। 2 अर्बभन्दा माथिका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सूचना प्रविधि, औद्योगिक पूर्वाधार र शहरी विकास सम्बन्धी पूर्वाधार आयोजनालाई सुविधा दिने गरी सरकारले हेजिङ नियमावली बनाएको छ। नियमावलीमा 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलाशययुक्त वा अर्ध जलाशययुक्त विद्युत परियोजनालाई हेजिङ सुविधा उपलब्ध गराइने व्यवस्था गरिएको छ। 30 किलोमिटर भन्दा लामो विद्युत प्रसारण लाइन निर्माण परियोजनाले पनि सुविधा पाउनेछन्। 10 किलोमिटर भन्दा लामो मेट्रो वा मोनोरेल मार्ग परियोजना, फ्लाइओभर, अन्डरपास, सुरुङ मार्ग तथा 50 किलोमिटर भन्दा लामो द्रुत मार्ग परियोजनाले हेजिङ सुविधा पाउने अर्थ मन्त्रालयले जनाएको छ। हेजिङ सुविधा परियोजनामा गरिने ऋणको सावा तथा ब्याज रकममा पनि उपलब्ध हुनेछ। हेजिङको अवधि 7 वर्षको हुनेछ। विकास र वातावरण बीचको द्वन्द्व संसारभर छ, त्यसमा पनि नेपालमा वातावरणको वकालत गर्नेहरूको निकै दबदबा भएको भनेर कतिपय अर्थशास्त्री, विकास अड्डाका कर्मचारी र व्यवसायीले विरोध गर्दै आएका थिए। नेपाल उद्योग परिसङ्घले आज काठमाडौँमा गरेको पूर्वाधार सम्मेलनमा अर्थमन्त्री जनार्दन शर्माले पनि प्राकृतिक स्रोतको उपयोग गर्न नदिने परिपाटीले मुलुकको विकास प्रभावित भएको बताएका छन्। एकातिर हाम्रो उत्पादन नबढाउने, हामीले हाम्रो ढुङ्गा बेच्न नपाउने, हाम्रो काठ काट्न नपाउने, हाम्रो जडीबुटी सङ्कलन गर्न नपाउने, है गर्न नहुने, हाम्रो रिसोर्स प्रयोग गर्न नहुने, अनि डेभलपमेन्ट गर्ने केबाट, गर्ने कसरी? एउटा गम्भीर प्रश्न छ। ढुङ्गा चलाउनै हुन्न रे, कुनै ठाउँ पो नचलाउनु होला, जहाँ हामीलाई क्षति पुर्याउँछ त्यहाँ नचलाउने होला। एउटा पहाड हामीले खनेर बेच्न सकिँदैन, हामीले जङ्गल काट्न हुँदैन। हामीले पालेको जङ्गल हाम्रो औसतभन्दा बढी छ हाम्रो क्षेत्रफल, एयरपोर्ट बनाउँदा जङ्गल काट्न पाइँदैन, अदालतले एउटा निर्णय गरिदिन्छ। अनि कसरी बन्छ यो इन्फ्रास्ट्रक्चर? भन्दा हाम्रो रिसोर्सहरूको प्रयोग गर्ने अर्को कुरा हो, अथवा अर्को भाषा उत्पादन वृद्धि गर्नु पर्यो। हामीले उत्पादन वृद्धि गर्दा हाम्रो पैसा आफै इन्जेक्ट हुन्छ। आयात प्रतिस्थापन र उत्पादन वृद्धिको कुरालाई प्राथमिकता दिएको छ अहिलेको बजेटमा। उत्पादन वृद्धि गर्ने कुरा हो, हाम्रो स्रोतहरूको प्रयोग गर्ने कुरा हो, त्यसबाट हामी पुँजी निर्माण गर्न सक्छौँ। र हाम्रा नीतिहरू कसिला हुने, राष्ट्र बैङ्कले कसेर लैजाने, है नेपाल सरकारले कसरी लग्ने, वन मन्त्रालय वनले कसरी लग्ने, अर्थले कसरी लैजाने, सबैले कसेर अनि लगानीलाई नै वातावरण नबनाउने खालको नीति नै चेन्ज गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले भारतलाई पहिलो पटक हराएको छ। श्रीलङ्काको कोलम्बो स्थित रेसकोर्स मैदानमा आज भएको खेलमा नेपालले भारतलाई 3-1 गोलले पराजित गरेको हो। पहिलो हाफ 1-1 को बराबरीमा सकिएकामा दोस्रो हाफमा नेपालले थप 2 गोल गर्यो। खेलको 25औं मिनेटमा डेनी मेइटेको गोलमा भारतले अग्रता लिएको थियो। पहिलो हाफको अन्तिम मिनेटमा सरोज दर्लामीले बराबरी गोल फर्काए। 49औं मिनेटमा युनेस बुढाथोकीले गोल गरेपछि भारत 2-1 ले पछि पर्यो। 67औं मिनेटमा सुभाष बमले गोल थपे। लगातार दोस्रो जितपछि नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। पहिलो खेलमा नेपालले भुटानलाई 2-1 गोलले हराएको थियो। यसअघि एक खेल जितेको भारत समूह उपविजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए र बी डिभिजन लिग विजेता क्लबलाई 6 महिनापछि पुरस्कार दिएको छ। एन्फाले आज प्रेस विज्ञप्ति जारी गरी शहीद स्मारक ए र बी डिभिजन लिग विजेता टोलीलाई पुरस्कार रकम दिएको बताएको छ। लिगका उत्कृष्ट खेलाडी र म्यान अफ द म्याच लगायत पुरस्कार रकम पनि दिएको एन्फाले जनाएको छ। लिग सकिएको लामो समयसम्म पनि पुरस्कार नदिएको भनी एन्फाको आलोचना हुँदै आएको थियो। गत सिजन ए डिभिजन लिग मचिन्द्र क्लब र बी डिभिजन लिग चर्च बोइज युनाइटेडले जितेका थिए। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत आजका लागि तय क्रिकेटका 4वटै खेल रद्द भएका छन्। भारी वर्षाका कारण खेल रद्द गरिएको हो। मूलपानी र त्रिवी क्रिकेट मैदानमा दुई खेल रद्द भएका हुन्। त्रिवीमा पहिलो खेल भइरहँदा वर्षा सुरु भएको थियो। एनआरएनएले 13 ओभर 3 बलमा 2 विकेट गुमाएर 120 रन जोडेपछि भारी वर्षा भएकाले खेल स्थगित गरिएको थियो। वर्षाका कारण 2 दिनमा 7 खेल रद्द भइसकेका छन्। ब्रेट ली क्रिकेट प्रेमी माझ नौलो नाम होइन, उनी आफ्नो समयका चर्चित खेलाडी हुन्। अस्ट्रेलियाका चर्चित क्रिकेटर ली नेपाल टी20 लिगको मेन्टर नियुक्त भएका छन्। उनले लिगमा सहभागी हुने खेलाडी र प्रशिक्षकलाई आफूले जानेका सिप सिकाउनेछन्। नेपाल टी20 लिग हुने समयमा भारतमा हुन लागेको लेजेन्ड्स क्रिकेट लिगमा व्यस्त रहने भएकाले उनी नेपाली खेलाडी र प्रशिक्षक माझ अनलाइनमा उपलब्ध हुनेछन्। नेपाल टी20 लिग असोज 8 देखि सुरु हुँदैछ। लिगका लागि अस्ट्रेलियाका पूर्व राष्ट्रिय क्रिकेट खेलाडी ब्रेट लीले मेन्टरको जिम्मेवारी पाएका छन्। I'd like to unveil or I'd like to announce the legendary Brett as a mentor of Nepal T20 League. ली आफ्नो समयका चर्चित बलर हुन्। उनले अस्ट्रेलियाको राष्ट्रिय टोलीबाट 3 फर्मेटको क्रिकेट खेलेका छन्। उनले सन् 1999 देखि सन् 2012 सम्म राष्ट्रिय टोलीबाट खेले। सन् 2003 मा अस्ट्रेलियाले विश्वकप जित्दा उनी टोलीका सदस्य थिए। तीव्र गतिको बलिङ उनको विशेषता हो। चर्चित खेलाडी ली सिक्सरको भने ब्रान्ड एम्बेसेडर बनेका छन्। उनले क्रिकेटप्रति नेपालीको मोहले आफूले मेन्टरको जिम्मेवारी सम्हालेको भनेका छन्। I see the passion here in Nepal. I travel all over the world to watch cricket. I spend a lot of time in India. I spend a lot of time obviously back where I'm born and where I live in Australia. But the passion here in Nepal's right up there, and it's just going to get better and better and better. So I'm looking forward to the young cricketers who are going to be on show shortly, the wonderful opportunity they've got to play in this league. नेपाल आउन पाएकोमा उनले प्रसन्नता व्यक्त गरे। नेपाली खेलाडीको प्रदर्शन हेर्न उनी उत्साही छन्। लिग युवा क्रिकेटरका लागि महत्त्वपूर्ण साबित हुने उनको विश्वास छ। It's a privilege to be here today. I want to come back here and play and actually watch a lot more cricket, be involved. It's my first trip here to Nepal. I've only been here for one night, but I've loved the hospitality, I've loved the generosity of all the local people here. But once again, it's an absolute privilege, and I'm just so excited to see the way that the cricket is going to improve, not over the next 12 months, but over the next 5 years in general, and it's going to be a wonderful part association on my behalf. बिहिबार नेपाल आएका ब्रेटली शुक्रबार भारत गए। उनी अब प्रतियोगिता दौरान आउनेछन्। उनले लिगमा प्रतिस्पर्धा गर्ने 6 टोलीका खेलाडीलाई विभिन्न माध्यमबाट सहयोग गर्नेछन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी काठमाडौँ उपत्यकामा आज परम्परागत इन्द्र जात्रा मनाइयो। बसन्तपुर गद्दी बैठकमा पुगेर राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत विशिष्ट पदाधिकारीले इन्द्र जात्रा अवलोकन गरे। स्थानीयवासीको पनि घुइँचो लाग्यो। जात्राका अवसरमा विभिन्न नाच देखाइएको छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मागे जति सीट नपाएपछि जसपा गठबन्धनबाट बाहिरिँदै लोसपा एमालेसँग वार्तामा प्रधानमन्त्री देउवा भन्छन् गठबन्धन फुटाउन षड्यन्त्र भयो। काभ्रेको 5 खालमा 31 रोपनी सार्वजनिक जग्गा एकै व्यक्तिका नाममा दर्ता गरेको खुलासा। अरनिको राजमार्गसँगै 50 करोडभन्दा बढीको सम्पत्ति हडप्न अनेक प्रपञ्च। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग छाडे नेपालमै आएर आरोपको सामना गर्ने। बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने महारानीको निधनमा विश्वभरबाट शोक व्यक्त। चार्ल्स बने नयाँ राजा। नेपालले पनि भोलिदेखि 3 दिन शोक मनाउने। र अस्ट्रेलियाका चर्चित क्रिकेटर ब्रेट ली नेपालमा। नेपाली खेलाडी र प्रशिक्षकलाई सिप सिकाउन T20 लिगको मेन्टर नियुक्त। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.